So hello and namaste everyone. आज चाहिँ मसँग छ Xiaomi को Pad 5 6GB and 128 भेरिएन्ट मा. सो म चाहिँ अब यसको अनबक्सिङ गर्न गइरहेको छु. यसको स्पेसिफिकेसनहरु भन्नु पर्दाखेरि चाहिँ हामीसँग 120 हर्ट्ज को डिस्प्ले दिएको छ एन्ड स्टुडियो स्पिकर्स अनि चिपसेट चाहिँ Qualcomm Snapdragon 860 को दिएको छ. ब्याट्री भन्नु पर्दाखेरि 8720 mAh को ब्याट्री छ विथ 25.5 वाट इनबक्स चार्जर. सो अब चाहिँ ढिलो नगरी यसको के रहेछ हेरौँ नि त बक्समा. फर्स्टमा चाहिँ हाम्रो प्याड दिएको छ. पछाडि लेबलको स्टिकर राखेको छ. अनि त्यसपछि यसमा चाहिँ हाम्रो म्यानुअल बुकहरु दिएको छ. एज यु क्यान सी गाइड बुक, also warranty card, and then here is our charger. $22 charger and data cable दिएको छ.